योभन्दा अगाडि टी सेक्सनको चाहिँ सेप फ्याक्टर निकालेको थियो। अब यसमा चाहिँ एउटा योभन्दा अगाडि सिमेट्रिकल आई सेक्सनको पनि निकालेको थियो। यसमा चाहिँ अनसिमेट्रिकल आई सेक्सनको निकाल्छौँ। यहाँ 200 mm छ माथि डिस्टेन्स, यहाँ चाहिँ 300 mm छ। यसले गर्दाखेरि सिमेट्रिकल छैन यो फिगर। भने सिमेट्रिकल छैन भने यसको इलास्टिक न्युट्रल एक्सिस पनि निकाल्नुपर्छ र प्लास्टिक न्युट्रल एक्सिस पनि निकाल्नुपर्छ योभन्दा अगाडिको क्वेसनमा जस्तै। अनि इलास्टिक न्युट्रल एक्सिसको लागि प्रिन्सिपल अफ मोमेन्ट युज गर्नु पर्यो। त्यही तरिकाले यसलाई चाहिँ 3टा फिगरमा ब्रेक गर्यो। यो पहिलो यो भयो, दोस्रो यो भयो र तेस्रो यो भयो। र इलास्टिक न्युट्रल एक्सिस भनेको सेन्ट्रोइडल एक्सिस हो। त सेन्ट्रोइडको लोकेसन निकाल्नु पर्यो। यो भनेको मानौँ इलास्टिक न्युट्रल एक्सिस या तपाईँको सेन्ट्रोइडल एक्सिस हो। त्यो भनेको चाहिँ मानौँ यो जुन तलको जुन लाइन छ यो भनेको हाम्रो रिफरेन्स एक्सिस हो। योबाट वाइ बार डिस्टेन्स माथि छ भने प्रिन्सिपल अफ मोमेन्ट लगायो भने ए इन्टु वाइ बार इज इक्वल टु समेसन एआई इन्टु वाइआई हुन्छ। टोटल एरिया निकाल्यो भने कति हुन्छ? फर्स्टको एरिया प्लस सेकेन्डको एरिया प्लस थर्डको एरिया। फर्स्ट भनेको यो रेक्ट्याङ्गल, सेकेन्ड भनेको यो रेक्ट्याङ्गल र थर्ड भनेको यो रेक्ट्याङ्गल हो। टोटल एरिया निकाल्यो भने यसको 1 को 200 इन्टु 50 आउँछ एरिया। सेकेन्डको भनेको 50 इन्टु 200 आउँछ, प्लस थर्डको चाहिँ 50 इन्टु 300 आउँछ, टाइम्स वाइ बार। वाइ बार भनेको यो टोटल एरिया, टोटल फिगरको एरिया इन्टु त्यो टोटल फिगरको सेन्टरको लोकेसन फ्रम रिफरेन्स एक्सिस इक्वल टु इन्डिभिजुअल पार्टको एरिया इन्टु त्यसको सेन्ट्रोइडको लोकेसन फ्रम रिफरेन्स एक्सिसको सम गऱ्यो भने आउने हो, को प्रोडक्टको सम गऱ्यो भने आउने हो। अब 1 को हेऱ्यो भने 1 को एरिया 200 इन्टु 50 यहीँबाट हेऱ्यो भने इन्टु यसको सिजी कतिमा हुन्छ? सिजी भनेको यहाँ बिचमा हुन्छ, बिचतिर हुन्छ। पुरै 50 छ भने आधी भनेको 25 हुन्छ। यति 25 भयो, यति 25 भयो भने 25मा 200 जोड्यो भने जस्तै यो यति चाहिँ 25 भयो। 25 प्लस 200 प्लस 50 भनेको के भयो तपाईँको? 275। 275 भनेको यहाँदेखि यसको सिजीको लोकेसन भयो, प्लस सेकेन्डको एरिया भनेको 50 इन्टु 200 भयो, इन्टु यसको सिजी भनेको कति डिस्टेन्समा हुन्छ? यति 200 छ, यसको आधी भनेको यता हुन्छ। यो भनेको यति 200 छ भने यति 200/2 यानि 100 हुन्छ। यति 200 छ भने यति 100 हुन्छ। 100मा 50 जोड्यो भने यहाँबाट यहाँको डिस्टेन्स आयो, यो सेन्ट्रोइडसम्मको, यहाँदेखि यहाँसम्मको 100 प्लस 50 150, प्लस थर्डको हेऱ्यो भने थर्डको एरिया भनेको 300 इन्टु 50 इन्टु यसको सिजी भनेको यहाँबाट कतिमा हुन्छ? यति 50 छ भने यसको सिजी भनेको 25मा हुन्छ, 25। अब यसलाई सल्भ गर्नु। यो सल्भ गरेपछि चाहिँ वाइ बारको भ्यालु यति आयो 132.14 mm। रिफरेन्स एक्सिस तलबाट वाइ बार यानि सेन्ट्रोइडल एक्सिससम्मको डिस्टेन्स भनेको वाइ बार भयो। त्यो वाइ बार भनेको कति अब यसले रिप्लेस गर्न सकिन्छ? 132.14 mm। यति 132.14 छ, यति 50 छ भने यति भनेको 132.14 माइनस 50 हुन्छ। माइनस 50 गरेर यहाँबाट कति आयो? 82.14 mm। अब यति भयो। यहाँबाट यसको लोकेसन निकाल्यो भने 200 माइनस 82.14 गऱ्यो भने आउँछ 117.857 आयो एमएममा। त्यसपछि अब यही सेन्ट्रोइडल एक्सिस हुन्छ, यो इलास्टिक न्युट्रल एक्सिसको बटमा मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो। कति हुन्छ? प्यारल एक्सिस थ्योरम लगाउनु पर्यो त्यसको लागि। पहिलोको मोमेन्ट त्यसको लागि प्यारल एक्सिस थ्योरमको लागि के गर्नु भन्दाखेरि सबैको सेन्ट्रोइडल एक्सिसकोबाट पहिला मोमेन्ट अफ इनर्सिया निकालौँ अनि त्यसपछि त्यसलाई ट्रान्सफर गर्ने। पहिलोको सेन्ट्रोइडल एक्सिसकोबाट कति हुन्छ? अब यो डाइरेक्टली पनि गर्दा हुन्छ र योभन्दा अगाडिको भिडियोमा भनेको थियो कसरी हुन्छ भने 200 इन्टु 50 को क्युब/12 प्लस यो गर्दाखेरि 200 इन्टु 50 को क्युब/12 गर्दा यसको सेन्ट्रोइडल एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया आयो। अब यसलाई यहाँ ट्रान्सफर गर्नु पर्यो। यो अनि यो भनेको 25 प्लस कति डिस्टेन्स हुन्छ त्यो डिस्टेन्समा ट्रान्सफर गर्नु पर्यो। त्यसको लागि यो फिगरको एरिया 200 इन्टु 50 इन्टु 25 प्लस 117.857 को होल स्क्वायर फर्स्ट फिगरको लागि भयो। सेकेन्ड फिगरको लागि कति हुन्छ? 50 इन्टु 200 को क्युब/12 प्लस 50 इन्टु 200 को क्युब/12 प्लस 50 इन्टु 200 भनेको एरिया इन्टु यसको सिजीको डिस्टेन्स कति हुन्छ? यहाँबाट
यहाँबाट हेऱ्यो भने यो सेकेन्ड फिगरको सिजी भनेको 100 मा लाई गर्छ र यो सिजी जुन छ यो जुन इलास्टिक न्युट्रल एक्सिस छ त्यो 82.14 मा एक्जिस्ट गर्छ। मानौ यतातिर यसको सिजी छ, यतातिर यसको सिजी छ भने यसको डिफरेन्स हो नि त, यति 100 यति 82.14 भने 100 माइनस 82.14 को होल स्क्वायर प्लस त्यसपछि थर्ड फिगरमा चाहिँ 300 इन्टु 50 को क्युब बाई 12 अनि प्लस 300 इन्टु 50 यसको एरिया भयो इन्टु यसको डिस्टेन्स फ्रम न्युट्रल एक्सिस हेऱ्यो भने यो सिजी यसको यहाँ पर्छ, यति 25 भयो, 25 मा 82.14 जोड्नु पर्यो, 25 प्लस 82.14 को होल स्क्वायर। यो सबैलाई जोड्यो भने सेन्ट्रोइडल एक्सिसको अबाउटमा इलास्टिक न्युट्रल एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया आउँछ। यो गर्दाखेरि कति आयो भन्दाखेरि 417997381.2 mm पावर 4 भयो मोमेन्ट अफ इनर्सिया अबाउट सेन्ट्रोइडल एक्सिस भनेको। अनि त्यसपछि y निकाल्नुपर्छ। y भनेको यो इलास्टिक न्युट्रल एक्सिसबाट सबभन्दा टाढाको फाइबरको डिस्टेन्स, यहाँबाट हेर्दा अलि बढी टाढा छ नि त, यहाँबाट तल हेऱ्यो भने कति हुन्छ 132.14, यहाँभन्दा माथि हेऱ्यो भने 117.857 प्लस 50 भने यो माथि टाढा छ, त्यो निकाल कति हुन्छ, त्यो भनेको एकछिन 117.857 प्लस 50 गऱ्यो भने y भनेको कति आयो 167.857 mm। अब यो i र y आइसकेपछि इलास्टिक सेक्सन मोडुलस जेडी आउँछ, त्यो भनेको i बाई y, त्यो निकाल्दाखेरि कति आयो भन्दाखेरि 2490,199.284 mm क्युब। यो चाहिँ इलास्टिक सेक्सन मोडुलस भयो। अब प्लास्टिक सेक्सन मोडुलस निकाल्नु पर्यो। प्लास्टिक सेक्सन मोडुलस निकाल्न पहिला प्लास्टिक न्युट्रल एक्सिस लोकेट गर्नु पर्यो, त्यसको लागि बेग्लै फिगर बनाउनु। यो प्लास्टिक न्युट्रल एक्सिस लोकेट गर्नलाई अर्को फिगर बनायो। अब माने यो चाहिँ प्लास्टिक न्युट्रल एक्सिस छ, अनसिमेट्रिकल छ, त्यही भएर प्लास्टिक र इलास्टिक न्युट्रल एक्सिस फरक पर्यो। अब प्लास्टिक न्युट्रल यो सेन्ट्रोइडल एक्सिस हो नि त इलास्टिक न्युट्रल एक्सिस भनेको, प्लास्टिक न्युट्रल एक्सिस भनेको इक्वल एरिया एक्सिस हो। मानौ यो लाइनबाट y बार डिस्टेन्स माथि छ, त्यो भने योभन्दा तलको एरिया भनेको मानौ A2 हो र योभन्दा माथिको जति यो एरिया छ त्यो A1 हो भने A1 इज इक्वल टु A2 हुनु पर्यो। A1 भनेको यति पार्टको एरिया हो, त्यो भनेको एउटा यो रेक्ट्याङ्गलको एरिया प्लस यति रेक्ट्याङ्गलको एरिया भने यो माथिको यो हरिजन्टल जुन रेक्ट्याङ्गल छ यसरी बसेको त्यसको एरिया कति हुन्छ 50 इन्टु 200 प्लस अर्को कुरा यो यति y बार छ, यति 200 छ भने यति भने कति हुन्छ 200 माइनस y बार भने यो जुन रेक्ट्याङ्गल छ यसको एरिया भनेको 50 इन्टु 200 माइनस y बार हुन्छ इज इक्वल टु तलको अब एरिया निकाल्नु पर्यो, यतिको एरिया यो भनेको A2 हो। A2 भनेको कति हुन्छ 50 इन्टु y भयो, यो जुन सानो रेक्ट्याङ्गल छ यसको एरिया 50 इन्टु y बार प्लस यो जुन रेक्ट्याङ्गल छ यसको एरिया भनेको 300 इन्टु 50 हुन्छ। अब यसलाई सल्भ गऱ्यो भने y बार आउँछ। यहाँबाट y बार जुन छ यो y बार र यो y बार चाहिँ फरक है। यो y बार एउटै मैले नोटेसन लेखिदिएँ, यसलाई एक तरिकाले यसरी भन्न सक्छ yc बार भन्नु, यसलाई चाहिँ yp बार भन्नु, सबै yp बार हो यो है त। yp बार यहाँ सबैमा yp बार लेख्नु होला। अनि yp बार 50 mm आयो। अब जेडपी निकाल्न सकिन्छ। जेडपी निकाल्नलाई अब के गर्नु पर्यो, जेडपी भनेको कति हुन्छ a/2 टाइम्स y1 प्लस y2 हो। यहाँबाट y1 र y2 निकाल्नु पर्यो, अर्को एउटा समस्या पर्यो फेरि यसमा। y1 र y2 भनेको के हो भन्दाखेरि प्लास्टिक न्युट्रल एक्सिस भन्दा माथिको जति पार्ट छ त्यसको सिजी कति डिस्टेन्स माथि छ यो प्लास्टिक न्युट्रल एक्सिस भन्दा, त्यो भनेको चाहिँ y1 भयो। मानौ यतातिर छ y1 भयो र तलको जुन A2 एरिया छ त्यसको सिजी कहाँ पर्छ, त्यो भनेको y2 हो। मानौ यता कतै पर्छ भने पहिला यो y2 निकालौँ, यो y1 निकालौँ। y1 निकाल्दाखेरि यो y1 भनेको अब कहाँ पर्छ, त्यसको लागि प्रिन्सिपल अफ मोमेन्ट युज गर्नु पर्यो भने A1 एरियाको लागि प्रिन्सिपल अफ मोमेन्ट युज गर्नु। A1 भने कति हुन्छ, यो यसमा yp बारमा 50 राख्नुभयो भने A1 आइहाल्छ नि त। 50 इन्टु 200 प्लस 50 इन्टु 200 माइनस yp बार भनेको कति हो 50 गर्नु भने A1 आयो, त्यो भनेको यति आयो
17,500 यहाँबाट y1 निकाल्नलाई कति हुन्छ 17,500 भनेको यो पुरै माथिको एरिया भयो इन्टु y1 भयो इज इक्वल टु इन्डिभिजुअलको एरिया इन्टु y को सम यसको एरिया कति 50 इन्टु 200 इन्टु योहरू नै यो 200 मा -5 बार भनेको 150 mm है र यो 50 mm लेखिदिउँ है। अब 50 इन्टु 200 भनेको यसको एरिया भयो। अब यसको सिजी भनेको कतिमा हुन्छ 50 यति छ नि यति 25 हुन्छ 25 प्लस यति 25 प्लस 150 भनेको 175 प्लस यो एरिया भनेको कति हुन्छ 50 इन्टु 150 इन्टु अब यसको सिजी कति डिस्टेन्समा हुन्छ यति 150 छ भने 75 mm मा हुन्छ यसको आधीमा यहाँबाट y1 निस्किन्छ यहाँबाट y1 भनेको चाहिँ 132.14 mm आउँछ y1 भनेको y1 निस्क्यो अब y2 निकाल्नु पर्यो। अब y2 कहाँ पर्छ भन्नलाई फेरि यो पुरै यति एरिया को यति एरिया इन्टु यसको एरियाको सिजी y2 इज इक्वल टु यो रेक्ट्याङ्गलको एरिया इन्टु यसको सिजीको डिस्टेन्स फ्रम न्युट्रल एक्सिस प्लस यो तलको रेक्ट्याङ्गलको एरिया इन्टु यसको सिजीको डिस्टेन्स फ्रम न्युट्रल एक्सिस त्यो गर्दाखेरि a2 भनेको a1 बराबरै आउँछ किनकि प्लास्टिक न्युट्रल एक्सिसले इक्वली डिभाइड गर्छ भने त्यो पनि 17,500 नै हुन्छ इन्टु y2 भनेको टोटल एरियाको सिजीको डिस्टेन्स भयो इज इक्वल टु अब इन्डिभिजुअल कति हुन्छ 50 इन्टु 50 इन्टु यसको एरिया 50 इन्टु 50 भयो इन्टु यसको सिजी भनेको यहाँबाट यति 50 छ भने 25 मा लाग्छ आधीमा इन्टु 25 हो प्लस अब यो जुन रेक्ट्याङ्गल छ यसको एरिया हुन्छ 300 इन्टु 50 इन्टु यसको सिजीको डिस्टेन्स हुन्छ यति 25 अनि प्लस 50 भनेको 75 यो सल्भ गर्नुभयो भने चाहिँ y2 आउँछ यहाँबाट y2 भनेको 67.857 mm जति आछ। अब y1 y2 आइसक्यो अब जेडपी निकाल्न सकिहालिन्छ जेडपी भनेको a/2 टाइम्स y1 प्लस y2 यो जुन a1 छ र a2 छ यो भनेको कति हो a/2 हो नि त a/2 को सट्टामा a1 या a2 राख्न सकिन्छ त्यो भनेको 17,500 अनि a/2 भनेको 17,500 भयो टाइम्स y1 भनेको यति y2 भने यति 132.14 प्लस 67.857 यो सल्भ गरे जेडपी आउँछ। त्यो सल्भ गरेर यति 34,99950 mm³ आयो त यति चाहिँ जेडपी भयो। अब जेडपी आयो जेडी अघि थाहा थियो इलास्टिक मोडुलस भने सेप फ्याक्टर भनेको जेडपी बाई जेडई हुन्छ जेडपी भनेको कति आयो 34,99950 बाई यो जेडी भनेको 24,90,199.284 बाई 24,90,199.284 यो गर्दा सेप फ्याक्टर भनेको चाहिँ 1.405 आछ भने यहाँबाट देयरफोर सेप फ्याक्टर भनेको 1.405 यो चाहिँ रेक्ट्याङ्गल भन्दा थोरै आएछ यसमा ठिक छ। यो अलिकति मैले चाँडो पनि भने किनकि यो कन्सेप्ट जुन छ यो योभन्दा अगाडिको क्वेसन गर्दा आइसकेको थियो त्यही भएर ल